खरसाङ शहरको मोटर स्ट्यान्डको छेउमा अर्ग्यानिक सब्जी अनि अन्य सामानहरूको आजदेखि हाट खोलियो। पहाड़ी सब्जीहरू प्राय कम्ती मात्रामा बिक्री हुने गर्थ्यो। अब यसलाई पहाड़मा उच्च स्थान दिँदै रिम्बिक फ्रेसले सुन्दर ढंगमा सजाएर दोकानमा ल्याउन सफल बनेको छ। उक्त विषयमा रिम्बिक फ्रेसको तर्फबाट यसरी जानकारी दिएका छन्। नमस्कार भाइ, हजुरहरूले जस्तो प्रकारले यहाँनिर आज हामी देख्दैछौँ रिम्बिक फ्रेस भनेर हामी देख्दैछौँ है, यो आज हजुरहरूको उद्घाटन हजुर यस विषयमा आज अलिकति जानकारी राख्नु। नमस्ते खरसाङको सबै बासिन्दाहरूलाई, मेरो नाम चाहिँ मिकमाधुरी शेर्पा, म चाहिँ रिम्बिक निवासी हुँ र रिम्बिक फ्रेसको फाउन्डर पनि मै हुँ। रिम्बिक फ्रेस चाहिँ एउटा हाम्रो जो बस्तीको लोकल सामानलाई चाहिँ एउटै प्लेटफर्ममा लिएर बजारको मान्छेहरूलाई राम्रो फ्रेस खुवाउने हाम्रो मिसन, र त्यसको अलावा हामीले जति पनि दार्जिलिङ हिमालयन बेल्टमा ब्रान्डहरू छ जस्तै लोकल ब्रान्ड्स उहाँहरूलाई पनि हामीले एकसाथ एउटै रूपको मुनि ल्याउने कोसिस छ। र आज यो चाहिँ हाम्रो दार्जिलिङमा दुईवटा, घुममा एउटा, रिम्बिकमा एउटा सानो फ्याक्ट्री आउटलेट, सो यो चाहिँ हाम्रो फिफ्थ स्टोर हुन्छ। र यसमा चाहिँ तपाईँले दुध, दही, घिउ, छुर्पी, सागसब्जी, अचार, ससेजहरू डल्लै पाउनुहुन्छ, जुन चाहिँ पाहाडको सामान चाहिँ म्याक्सिमम् हामीले कोसिस सबै ब्रान्ड सामान प्रडक्ट चाहिँ यही रिम्बिक फ्रेसमै तपाईँले पाउनुहुन्छ। कहाँ कहाँदेखि आउँछ यो तपाईँको प्रडक्ट? हाम्रो मेन सागसब्जी चाहिँ रिम्बिकबाट आउँछ, के के रिम्बिकको सागसब्जी, पानी मिठो, जग्गा राम्रो, हाम्रो एकदमै पपुलर हो घिउ, घिउ छुर्पी, दुध पनि हाम्रो रिम्बिकबाट आउँछ। त्यसको अलावा सिजनलमा जस्तै अब मिरिकको सुन्तला भयो है, अब हाम्रो पाहाडमा धेरै पपुलर छ, कालिम्पोङको जग्गा भयो, अरू अरू क्षेत्रबाट, पाहाडको क्षेत्रबाट जति पपुलर सामानहरू छ त्यो हामी ल्याउनेछौँ। र प्लस अब फ्युचरमा हाम्रो प्लान चाहिँ अब सिक्किम, नर्थ इस्ट, नेपाल, भुटानको सामान पनि हामीले हाम्रो रिम्बिक फ्रेसको ब्रान्डमा, हाम्रो ट्यागलाइन पनि फ्रम द फार्म्स इन द हिमालयस छ, त हिमालयन ब्रान्डको सबै सामान चाहिँ हामीले ल्याउने कोसिस। मैले यहाँ प्याकेटको चिजहरू पनि देख्दैछु है, तपाईँहरूको यो प्याकेटिङहरू चाहिँ कहाँ गर्नुहुन्छ? हामी प्याकेटिङ आफै गर्छौँ र रिम्बिकमा हुन्छ सबै सामान, हामी डल्लै रिम्बिकको लोगो चाहिँ रिम्बिकमा प्याक गरेर चाहिँ हामी त्यहाँबाट हाम्रो ट्रान्सपोर्ट सिस्टम थ्रु चाहिँ हाम्रो सबै स्टोरमा हामी डेलिभर गर्छौँ डेली बेसिस। एउटा हाम्रो बिसाइड्स अब तपाईँलाई राम्रो फ्रेस सामान, प्योर सामान खुवाउनेको मुहिमको अलावा हामीले आफ्नो इन्भाइरोमेन्टप्रति पनि हामी जागरुक छौँ। हाम्रो सामान तपाईँले दुध दिनु भयो भने तपाईँहरूले आफ्नो शरीर त हेल्दी बनाउनुहुन्छ, समयमा इन्भाइरोमेन्टलाई पनि तपाईँले प्रोटेक्ट गर्नुहुन्छ, किनकि हामी ब्रिङ यु ओन बडी भन्ने कन्सेप्टमा काम गर्छौँ, जसमा कि तपाईँहरूलाई हामी दुध चाहिँ प्लास्टिक पाउचमा बेच्दैनौँ, हामीले बोतलमा दिन्छौँ, तपाईँहरूले आफैले बोतल, हामी इन्करेज गर्छौँ तपाईँले आफै बोतल लिएर आउनुहोस्। त्यो गर्दाखेरि चाहिँ के हुन्छ भने डेली बेसिसमा हामीले 200 लिटर पनि दुध बेच्यो भने 200 पाउचेस इन्भाइरोमेन्ट जान लागि रोक्छौँ हामी। बिसाइड्स द्याट तपाईँले हाम्रो सामान किन्नुहुँदा चाहिँ डाइरेक्टली तपाईँकोले हाम्रो फार्मर्सहरूलाई इकोनोमिकली सपोर्ट गरेको जस्तो पनि हो। फार्मर्सहरू इन्करेज हुनु, राम्रो दाम पाउनु नै उनीहरू मोटिभेट भएर अझै राम्रो फार्मिङ गर्नु हो, जसमा कि हाम्रो युथहरू पनि जसले चाहिँ अलिकति फार्मिङमा इन्ट्रेस्ट गर्दैन किनभने उहाँहरूको इकोनोमिक कन्डिसन अब त्यो फार्मिङ सेक्टरमा चाहिँ राम्रो हुँदैन भन्ने एउटा धारणा छ। तर मेरो विश्वास छ कि हामीले अगर हाम्रो प्रडक्टलाई राम्रो प्याकेजिङ गरेर राम्रो स्टाइलमा बेच्नु सक्यो भने गाउँ बस्तीबाट राम्रो दाममा उठाउन सक्नु भने हाम्रो युथहरू आफ्नै गाउँमा आफ्नै बस्तीमा पनि फार्मिङ गरेर पनि सर्भाइभ गर्ने र सर्भाइभ मात्रै होइन फ्लोरिस गर्ने पनि पोसिबिलिटी एकदम हाई छ। र त्यसै कारण तपाईँले रिम्बिक फ्रेसमा सपिङ गर्नुभयो भने फार्मर्सलाई पनि हेल्प गर्नुहुन्छ, रिम्बिक फ्रेसमा सपिङ गर्नुभयो भने इन्भाइरोमेन्टलाई पनि प्रोटेक्ट गर्नुहुन्छ। त्यही भन्दै तपाईँहरू आइदिनुहुन्छ भन्ने पुरा इच्छा लाग्दै तपाईँहरू सबैलाई नमस्ते, तपाईँहरू